दर्शकवृन्द नमस्कार। हाम्रो मधुबनमा यहाँहरूलाई सदाझै हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय तहमा जनप्रतिनिधि आइसकेको यो पछिल्लो आर्थिक वर्ष पछिल्लो कार्यकाल हो। यो आर्थिक वर्षमा जनप्रतिनिधिले स्थानीय तहलाई कस्तो नीति र कार्यक्रमका साथ अगाडि बढाउँदैछन् त भन्ने विषयवस्तुमा केन्द्रित रहेर यति बेला हामी मधुबन नगरपालिकाका नगर प्रमुख गणेश बहादुर छेत्री कृष्णसँग छौँ। नगर प्रमुखज्यू, कार्यक्रम यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई पनि हार्दिक स्वागत सहित धन्यवाद छ। यो चालु आर्थिक वर्ष यहाँको 5 वर्षे जुन कार्यतालिका थियो, जुन योजना थियो, त्यो योजना अनुसार काम गर्ने अन्तिम आर्थिक वर्ष हो। जनप्रतिनिधि भएर आइसकेपछि यो आर्थिक वर्षमा यहाँले यो नगरलाई समृद्ध बनाउनको लागि कस्ता किसिमका नीति, कार्यक्रम र योजना बजेटसहित सार्नु भएको छ, यो थोरै जानकारी गराइदिनु। मधुबन नगरपालिकाको यहाँको मधुबनवासीहरूको माया र चाहनाका साथ मैले 4 वर्षे कार्यकाल पुरा गरेको छु। यो हामी अन्तिम वर्षमा छौँ। हामीले यहाँको सडक, शिक्षा, स्वास्थ्य, कृषि लगायत सबै क्षेत्रलाई हामी अगाडि बढाउने क्रममा अहिले अन्तिम वर्षमा हामीलाई यो केही बिचमा महामारीको कोभिड पनि हामी माझ आइपुग्यो। यसलाई व्यवस्थापन गर्दै मधुबन सरकारले यो अन्तिम वर्ष मधुबन नगरपालिकाभित्रका मुख्य सडकहरूका जुन योजना छन् तिनलाई कालोपत्रे पुरा गर्ने र मधुबन नगरपालिकाभित्र 2 धार प्राविधिक शिक्षा र व्यावहारिक शिक्षा सञ्चालन छन्, यिनलाई सञ्चालन गर्ने क्रममा र त्यही विद्यालयभित्र पनि इङ्ग्लिस मिडियम र नेपाली मिडियमको माध्यमबाट पनि मधुबन सरकारले निजी विद्यालय सोसेर एउटा शिक्षा दिनुपर्छ। आम तल्लो वर्गका किसान, सुकुम्बासी, मुक्तकमे र मधुबन तल्लो वर्गका नागरिकका छोराछोरीहरूले अलि 2 रुपियाँ कमाउनेका छोराछोरी निजी विद्यालयमा छन्, ती गरिब वर्गका छोराछोरी पनि इङ्ग्लिस मिडियमको चाहना हो भने त्यो पनि पुरा गर्नुपर्छ भनेर सरकारले शिक्षामा तीव्र गतिका साथ र प्राविधिक शिक्षालाई एक प्राविधिक शिक्षाका साथ मधुबन सरकार अगाडि बढेको छ। शिक्षालाई यो पाटोबाट अगाडि बढाइराखेका छौँ भने हामीलाई यो विषम परिस्थिति कोभिडको महामारीको बेलामा हामीले एउटा पाठ के सिक्यौँ भन्दा हाम्रो नागरिकका निमित्त स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्यका निमित्त हाम्रो नागरिकहरूले निःशुल्क तथा सेवा सबै आफ्नै पालिकामा पाउनुपर्छ। हामीले सानोतिनो रोगका लागि, सानोतिनो उपचारका लागि हामीले छिमेकी जिल्लाहरू धाउनुपर्ने त्यो परिस्थितिको अन्त्य गर्नका निमित्त मधुबन सरकारले यो 5 नम्बर प्रदेशमै मलाई लाग्छ मधुबन नगरपालिका पहिलो नगरपालिका हो जसले आफ्नै लगानीमा 6 करोड 28 लाख हामी अस्पताल निर्माण गर्ने तयारीमा पुगिसकेका छौँ। केही दिनभित्र हाम्रो त्यो जगको शिलान्यास हुने तयारी छ। मधुबन सरकारले यी विविध विषयहरूलाई समेटेर अहिलेको सम्पूर्ण कार्यक्रमहरू यो आर्थिक वर्ष पशुपालन, कृषि, शिक्षा, स्वास्थ्य र सडक, पर्यटन गरेर यी क्षेत्रमा बजेट सहितको नीति तथा कार्यक्रम प्रस्तुत गरेर अगाडि बढेको छ। मुख्य कुरा त कार्यालय व्यवस्थापन गर्ने थियो। यहाँ आउन बित्तिकै त्यो चुनौतीको रूपमा रहेको थियो। हामीसँग नगरको व्यवस्थित कार्यालय थिएन, त्यो अनुसार वडाका व्यवस्थित कार्यालयहरू थिएनन्। यो नगरलाई चाहिँ व्यवस्थित बनाउन भौतिक संरचनाको कुरा चाहिँ सिद्ध्याउनु भयो। हामीले जनतालाई बाचा दिए अनुसार धेरै कामहरू पुरा गरेका छौँ भने केही कामहरू अझै पनि पुरा गर्न बाँकी छ। पहिलो कुरा त जनतालाई सेवा दिने स्थानको ग्यारेन्टी गर्नु पर्थ्यो। त्यो कुरामा मधुबन नगरपालिका दृढताका साथ अन्तिम चरणमा छ। हाम्रो आफ्नै प्रशासनिक भवन पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मलाई लाग्छ यो डिजाइन, यो व्यवस्थापनमा अन्य पालिकाको भन्दा विशेष तरिकाबाट हाम्रो भवनको डिजाइन भएको छ। त्यही अनुसार हामी अन्तिम चरणमा छौँ र मधुबन नगरपालिकाले आफू आइसकेपछि केही आफ्ना कार्यालयहरू र केही वडाहरूलाई हामी भाडामा लिएर पनि प्रत्येक वडाबाटै हामीले आफ्ना सेवाहरू सञ्चालन गरेका थियौँ र यो अन्तिम वर्ष मधुबन सरकारका 9वटै वडा कार्यालयहरू सम्पन्न हुने गरी आफ्नै भवन कार्यालयमा जान अब 2टा मात्रै वडाहरू हाम्रो बाँकी छन्, नत्र अरू वडाहरू आफ्नो भवनमा सरिसकेको अवस्था छ भने यो आर्थिक वर्ष हाम्रो सम्पूर्ण सेवा दिने कार्यालयहरू चाहिँ मधुबन सरकारको पूर्ण हुन्छन्। हामी त्यसरी अगाडि बढेका छौँ। चालु आर्थिक वर्षको मैले कुरा गर्दै थिएँ होइन, यो त कार्यालय व्यवस्थापनसँग जोडिएको विषयवस्तु भयो। चालु आर्थिक वर्ष यो अन्तिम वर्ष पनि मैले पटक भनिरहेको छु। यसमा कुनै नमुना त्यस्तो कार्यक्रम अरूभन्दा फरक त्यस्तो केही छ? मधुबन सरकारले धेरै कुराहरू हामीले गरेका छौँ। हामीले प्रचार कम गरेका छौँ। हामीले मधुबन नगरपालिकाभित्र शिक्षाको निमित्त कोही पनि मधुबनवासीका छोराछोरी अथवा अभिभावकविहीन बालबालिका सडकमा नरहन् भन्ने उद्देश्यका साथ सम्पूर्ण आवासीय विद्यालय मधुबन सरकारले यो बर्दिया क्षेत्रमा भनौँ यो 5 नम्बर प्रदेशमै हामीले त्यो खालको व्यवस्थापन गरेका छौँ। जहाँ गत वर्ष हामीसँग 28 जना विद्यार्थी थिए भने अहिले 35 जना छन्, अझ बढ्दो क्रममा छ, ताकि पैसाका कारणले कोही पनि विद्यार्थी पढाइबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ मधुबन नगरपालिका वार्ड नम्बर 1 को पत्थरबौजीमा हामीले आवासीय सहित सम्पूर्ण खर्च नगरपालिकाले बिहोर्ने गरी अभिभावकविहीन
अति विपन्न आर्थिक अवस्था भएका सम्पूर्ण खर्च नगरपालिकाले लाउने, खाने, बस्ने, शिक्षा, काफी, कलम सहित खाजा सहितको व्यवस्थापन गरेर हामीले त्यो विद्यालय सञ्चालन गरेका छौँ। एउटा कुरा मधुबन नगरपालिकाले अघि पनि भने हामीले कबड हल हाम्रो बेलुवाचोकमा एउटा सुविधा सम्पन्न कबड हल अन्तिम चरणमा छ। त्यसै गरी अस्पतालको कुरा हामीले आफ्नै लगानीमा आन्तरिक स्रोतबाटै हाम्रो टेन्डर प्रक्रिया बजेट व्यवस्थापनसहित अब केही दिनमा हामी शिलान्यास गर्दैछौँ, अस्पताल निर्माण गर्दैछौँ। हामीले मधुबन नगरपालिकालाई एउटा व्यवस्थित रूपमा पर्यटकीय स्थलका आधारमा अगाडि बढाउनुपर्छ भनेर भगराया तालको डिपिआर तयार भइसकेको छ, तारातालको डिपिआर तयार भइसकेको छ भने मधुबन नगरपालिकाले झन्डै 16 करोडको लगानीमा हामीले 1 करोड बजेट अहिले विनियोजन गरेका छौँ। हामीले वडा नम्बर 4 को कुम्राघाटमा एउटा पर्यटकीय पार्क, एउटा टिकापुरभन्दा पनि राम्रो मोडलमा हामीले डिपिआर तयार गरेर अब कार्यान्वयनको चरणमा सम्बन्धित निकायहरूसँग, प्रदेश सरकार र सङ्घीय सरकारसँग नि बजेट माग गरेका छौँ। अब आफ्नै नगरपालिकाले 1 करोड रुपियाँ बजेट विनियोजन गरेर हामीले एउटा मधुबन नगरपालिकाभित्र व्यवस्थित पार्कको व्यवस्थापन गर्ने गरी नगरसभाबाट अनुमोदन भएर अगाडि बढेका छौँ। यसरी मधुबन नगरपालिकाले विविध क्षेत्रमा एउटा देखिने गरी काम, शिक्षाका हिसाबले भन्नुहुन्छ भने हामीसँग 2-2 नमुना विद्यालयहरू छन्। हामीसँग 5वटा फरक फरक धारका प्राविधिक शिक्षाहरू सञ्चालन गरेका छौँ ताकि त्यो शिक्षा लिइसकेपछि हाम्रा युवाहरू यहीँ एउटा रोजगार सिर्जना गर्न सकुन्। यदि बाहिर जाने परिस्थिति आयो भने पनि दक्ष जनशक्तिका रूपमा बाहिर जाने परिस्थिति बनोस् भन्ने उद्देश्यका साथ मधुबन सरकारले आफ्ना कार्यक्रमहरू पशुपालन, कृषि धेरै क्षेत्रमा हामीले नमुना कामहरू सुरुवात गरेका छौँ, थालनी गरेका छौँ, त्यसलाई पूर्णता दिँदैछौँ। मेयर साहब, यो प्राविधिक शिक्षाको कुरा यहाँले गरिसक्नुभयो होइन? यो लुम्बिनी प्रदेशमै हामीले हेऱ्यौँ भने पनि प्राविधिक शिक्षालाई चाहिँ व्यावसायिक ढङ्गले अगाडि बढाउने यो चाहिँ मधुबन नगरपालिका हो जस्तो देखिन्छ। यसले काम त्यसरी पनि गरिराख्नु भएको छ। प्रत्येक वडामा एउटा प्राविधिक धार, यसले गर्दा चाहिँ प्राविधिक जनशक्ति चाहिँ उत्पादन हुने, उनीहरू चाहिँ स्वयं आत्मनिर्भर भएर बस्न सक्ने यो अवस्था चाहिँ छँदैछ। यसले अभिभावकविहीन बालबालिकाको कुरा पनि गर्नुभयो, जो चाहिँ अलिक अभिभावकै छैन, पढ्नबाट वञ्चित हुने त्यस्ता बालबालिकालाई ल्याएर निःशुल्क रूपमा उनलाई बस्ने, खाने व्यवस्थापनसहित पत्थरबोजीमा गर्नुभएको छ त्यो व्यवस्थापन। यहाँसँगै एकचोटि म त्यो स्कुलमा अनुगमन गर्न जाँदा पनि त्यहाँ पढाइ भइरहेको अवस्था चाहिँ थियो। बालबालिकाको सङ्ख्या क्रमिक रूपमा बढ्दैछ भन्नुभयो। त्यति बेला तत्कालीन अवस्थामा त्यहाँका स्थानीय शिक्षक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षले पनि भवनको चाहिँ अलिकति अभाव छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसलाई कसरी हेर्नु भएको छ? काम गर्नु भएको छ? त्यहाँ भवन हाम्रो निर्माण चरणमा थियो त्यतिखेर, त्यो सम्पन्न हुने तयारीमा छ। र त्यहाँ अझै पनि मैले अस्ति हिजो मात्र पनि उहाँको त्यहाँको घनराज सरलाई बोलाएर, खत्री सरलाई बोलाएर कुरा गरेको छु। त्यहाँ मधुबन नगरपालिकाबाट हाम्रो प्राविधिकले 2वटा एस्टिमेट गरिसकेको छ। हामीलाई तत्काल रूपमा 2टा कोठा त्यो आवासको निमित्त हामीलाई आवश्यक छ र केही लो बेडहरू विद्यार्थी बस्नको सुत्नका निमित्त त्यो आवश्यक छ। लो बेडको लागि हामीले बनाउनका निमित्त प्रक्रिया अगाडि बढाइसक्यौँ। हामीले त्यो काम अगाडि बढाएर प्रहलाई मैले निर्देशन दिइसकेँ। प्रहले त्यहाँको आफ्नो कार्यालय व्यवस्थापन र त्यहाँ उपयुक्त लो बेडहरूलाई लिएर 1-2 दिनमा जाँदै हुनुहुन्छ भने त्यहाँको अझै पनि भवनलाई अझै व्यवस्थित गर्नको लागि यो आर्थिक वर्ष गर्ने गरी बजेट व्यवस्थापन गरेर अब उपभोक्ता समिति मार्फत गर्नुहुन्छ या टेन्डर मार्फत गर्छौँ। त्यो चाहिँ अब त्यहाँको विद्यालय व्यवस्थापन र प्रहसँग बसेर छलफल गरेर यो आर्थिक वर्ष हामीले त्यहाँको भवनको जुन समस्या छ त्यसलाई पनि पूर्णता दिँदै त्यहाँ बस्ने बालबालिकालाई एउटा अभिभावक नहुँदा पनि मधुबन सरकार अभिभावक हो, यहाँको शिक्षकहरू अभिभावक हुन् भन्ने त्यो आवास पुर्याउनका निमित्त मैले प्रहलाई निर्देशन दिइसकेको छु। त्यहाँको बिहानको खाना, दिउँसोको खाजा र बेलुकाको खाना 4 टाइम व्यवस्थापन गर्ने गरी ती बालबालिका जुन कर्मिक रूपमा शारीरिक रूपमा पनि उहाँहरू वृद्धि हुने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिने पौष्टिक आहारहरू पूर्णता हुने गरी एउटा स्ट्यान्डर्ड चार्टर मापको आधारमा एउटा स्ट्यान्डर्ड लेभल कायम गर्ने गरी र स्वास्थ्यलाई आवश्यक पर्ने गरी त्यो खालको खानपानको व्यवस्थापन पनि मधुबन सरकारले गर्छ। र ती विद्यार्थीहरूलाई, ती बालबालिकाहरूलाई, ती मधुबनवासीका छोराछोरी जो आमा बुवा हुनुहुन्न, अभिभावक विहीन छन्, जो अति विपन्न गरिबको रेखामुनि छन्, तिनलाई पनि हामी शिक्षाबाट वञ्चित भएनौँ। हामीलाई स्थानीय सरकार छ। यो देशको सङ्घीयता र स्थानीय सरकारको, यो देशको परिवर्तनको अनुभूति हुने गरी मधुबन सरकारले त्यहाँको व्यवस्थापन गर्छ। यहाँहरूले सबै पक्ष सरकारवाला निकायलाई केही समयभित्र त्यहाँ गएर म हेर्न पनि अनुरोध गर्न चाहन्छु। एउटा सिस्टम, विधि र पद्धतिद्वारा त्यहाँको बालबालिकालाई भोलिको भविष्य सुनिश्चित गर्ने गरी मधुबन सरकार अगाडि बढ्छ। यो शिक्षाको कुरा जोडिहालियो मेयर साहब। अर्को पनि यहाँ आउनुभन्दा अगाडि, सङ्घीयताभन्दा अगाडि जिल्ला शिक्षा कार्यालय थियो, त्यसले हेर्थ्यो बर्दिया जिल्लामा 3टा स्रोत कक्षाहरू सञ्चालनमा छन्। एउटा स्रोत कक्षा यहाँहरूकै नगरपालिकामा सञ्चालन छ। विशेष गरेर कान नसुन्ने बहिरा बालबालिकाहरू साङ्केतिक भाषाबाट उनीहरू चाहिँ पढ्छन्। त्यो विद्यालय स्रोत कक्षा पनि यहाँ सञ्चालनमा छ, यहाँको माताहतमा छ।
त्यहाँ चाहिँ बजेट व्यवस्थापन कसरी गर्नु? त्यहाँ हाम्रो नमुना मामी ढोडीमै छ। त्यहाँ अलिकति हाम्रो नमुनाको बजेट पनि प्रशस्त र त्यहाँको प्रहरसँग त्यहाँको व्यवस्थापनसँग समन्वय गरेर आवश्यक पर्ने बजेटहरूको लागि तपाईँहरूले हामीलाई अनुरोध गर्नुहोस् भनेका छौँ। हामीले त्यसरी नै त्यहाँ पनि व्यवस्थापन गरेका छौँ। त्यो नमुना मामी ढोडी भनेको हाम्रो सङ्घीय सरकारको नमुना र अलिकति सम्पन्न विद्यालय पनि छ र त्यहाँ केही हामीले आवश्यक परेका शिक्षक नगर शिक्षकहरूको अन्य क्षेत्रमा त्यहाँ विकास निर्माणमा म्याचिङ गर्नुपर्ने कुराहरूदेखि लिएर सबै क्षेत्रको सहयोग गरेका छौँ र यदि त्यो विद्यालयमा त्यस्तो परिस्थिति पर्यो, यदि त्यहाँको व्यवस्थापन समिति र प्रहरीले अनुरोध गर्नुभयो भने हामीले यहाँ म्याचिङ फन्डको व्यवस्थापन गरेका छौँ। केही जगडा स्रोतहरू राखेका छौँ। त्यहाँका बालबालिकाहरूलाई पनि हाम्रो नगरभित्र पर्नुहुन्छ जहाँको भए पनि हामी मानवीय नेपाली हुन्, हामीले त्यसमा पूर्ण रूपमा सहयोग गर्छौँ, गरिराखेका छौँ। त्यहाँ अलिक सम्पन्न विद्यालय भएको हुँदा खासै धेरै समस्या देखेको छैन। यदि भएको छ भने पनि हामीले यहाँबाट पूर्ण रूपमा सहयोग गर्छौँ। हामी सबै मधुवनको एउटा विद्यालय होइन, सबै विद्यालयमा मधुवन सरकारले न्यायोचित तरिकाबाट सहयोग गरेको छ। सहयोग गर्छौँ, व्यवस्थापन गर्छौँ, त्यो हाम्रो नैतिक जिम्मेवारी पनि हो। मेयर साहब, यो पर्यटकको कुरा गरौँ, रारा ताल र तारा ताल जोडिनुपर्छ भन्ने आवाज वर्षौँदेखि उठिरहेको छ। मान्छेहरू आउँछन् तारा ताल हेर्नलाई, तर तारा तालको त्यो अवस्था चाहिँ त्यति भने जस्तो भएको छैन, अलिक बेजोकै देखिन्छ होइन। यहाँले डिपिआरको कुरा पनि गर्नुभयो, कस्तो बन्छ त्यो तारा ताल? अब समय लाग्छ। मैले भने यहाँ 4वटा गाविस मिलेर बनेको मधुवन नगरपालिका हो। सबै क्षेत्रलाई मैले समान दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। तारातालको तालदेखि राराताल जोड्ने सडकको विषयमा अस्ति भर्खर मात्रै पनि अहिलेको नवनियुक्त अर्थमन्त्रीसँग मैले कुरा राखेको छु। हामीले पटक पटक सम्बन्धित निकायमा कुरा गरेका छौँ। त्यो सडक मार्गलाई निर्माण गर्ने कुरा हाम्रो स्थानीय तहको बजेटले अपुग हुन्छ। त्यस कारणले गर्दा हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारहरूले यसलाई विशेष ध्यान दिन जरुरी छ र तारातालको भग्राया तालको मैले भर्खर भने हामी डिपिआर तयार गरिसकेका छौँ। पहिलाको भन्दा त तपाईहरु गएर हेर्न सक्नुहुन्छ, केही संरचनाहरू तयार भएको छ, त्यहाँको गेट निर्माण भएको छ, मन्दिरहरू हामी बनाउँदैछौँ, त्यहाँ केही बेन्चहरूको व्यवस्थापन गरिएको छ, केही पर्यटन बोर्डबाट केही गोल घरहरू निर्माण गरिएको छ, अहिले पनि पानीको फोराहरू निर्माण भइराखेको अवस्था छ। यो आर्थिक वर्ष पनि हामीले त्यहाँ बजेट विनियोजन गरेका छौँ। केही समयभित्र हेर्न देख्न लायक हुने गरी तारातालको पनि विकास हुन्छ, तालको भग्राया तालको पनि विकास हुन्छ र हामीले समग्रमा मधुवन नगरपालिकाको पर्यटकीय क्षेत्रहरूलाई हामीले सम्भावित अध्ययन गरेका छौँ। त्यो अध्ययनको आधारमा गृहयोजना तयार गरेका छौँ। त्यो आधारमा हामीले सबै मधुवनभित्रका हाम्रो डल्ला होमस्टे, नेपालको सबैभन्दा लामो पुल, अनि हामीले भग्राया ताल, अनि खाता कोरिडोर लगायत यहाँको कालिका मन्दिर, हाम्रो कुसुम्बा देवी मन्दिर, सबै क्षेत्रलाई समेटेर हाम्रो मधुवनको एउटा पर्यटकीय स्थलको रूपमा स्थानीय सरकारको सोच, यहाँको जनताको चाहना, यहाँको शिक्षकहरूको चाहना, बुद्धिजीवी, समाजसेवी, पत्रकार, यहाँका सबै राजनीतिक दलहरूको सहयोगमा मधुवन सरकारले सबै क्षेत्रको विकास साउन्डपाती हिसाबले अगाडि लिएर जान्छ। साहब, यो पर्यटनको कुरा गरिहालियो होइन, हामीसँग अन्तर्राष्ट्रिय जैविक मार्ग छ, छोटो जहाँबाट एउटा देशबाट वन्यजन्तु अर्को देशसम्म आवत जावत गर्ने गर्छन्। त्यसै गरी डल्ला होमस्टे पनि छ चर्चित। यो पर्यटनसँग जोडेर हामीले हेर्दाखेरि पर्यटनसँग जोडिएकै छेउछाउमा बस्ने बस्तीहरूमा दैनिक मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू भइरहेछ। यो घटना तपाईँलाई बिच्दैन? त्यो मलाई लाग्छ मैले सम्बन्धित मन्त्रालयको डिजीलाई, मन्त्रीलाई र वार्डेनलाई, सिडिओ साहबलाई, एससाहबहरू, सुरक्षा निकायका प्रमुखहरू सबैलाई जोडताडका साथ मुख छोडेर बोल्ने एउटा नगर प्रमुख म हो। सबै भाषामा चर्को स्वरले बोल्ने मान्छे म हो। किन भन्दा पहिलो कुरा नागरिकको जीव धनको सुरक्षा गर्ने सरकारको जिम्मेवारी हो, त्यो मेरो पनि नैतिक जिम्मेवारी हो। तर हाम्रा नागरिकहरू गरिबी भएको कारणले, बाध्यताको कारणले बफरजङ एरियामा छन्, निकुञ्जको छेउमा छन्, खाता कोरिडोरको छेउमा छन्, इन्डियाको जङ्गलको छेउमा छन्। अहिले पनि हाम्रा नागरिकहरू पटक पटक बाघबाट यो आर्थिक वर्ष मात्रै 8 जनाको ज्यान गएको छ। अहिले प्रत्येक दिन तारातालको बोर्डरमा जहाँ इन्डियाको जङ्गली जनावरबाट दिनका दिन हात्ती आइरहेको छ, हप्ता दिन भइसक्यो। सूर्यपटमा त्यस्तै छ, हाम्रो ढोडरीमा त्यस्तै छ। त्यो खालको विषम परिस्थितिमा हाम्रा नागरिकहरू अहिले सुत्न पनि पाएको अवस्था छैन र हामी जीव धनको सुरक्षा गर्ने अवस्थामा छैनन्। त्यसको निमित्त मैले वार्डेनसँग कुरा गरेको छु, अहिले सिडिओ साहबसँग कुरा गरेको छु र मैले भनेको छु पहिलो प्रायोरिटी भनेको जनता हो। जनताको जीव धनको सुरक्षा गर्ने दायित्व तपाईँ हाम्रो र त्यहाँ जनताहरूलाई यो किसिमबाट दुर्घटना हुँदा निकुञ्जले जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो सकेको छैन र एउटा बर्दिया जिल्लामा पर्यटन बढाउने र बर्दिया जिल्लामा बाघ दोब्बर गर्ने बाहनामा त्यहाँको भौगोलिक अवस्था के हो, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ, त्यहाँभित्र हाम्रो जनावरहरू कति अट्न सक्छ, त्यहाँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र बाघको सङ्ख्या कति अट्छ, उनीहरूलाई आहारा कति छ, उनीहरूलाई वासस्थान कति छ,
त्यो विज्ञ डाटा दिने भनेको मेयरको काम होइन, त्यो सम्बन्धित पक्ष विज्ञको काम हो। उहाँहरूले त्यो पहिला आम नागरिकलाई हामीलाई विश्वास त पार्नु पर्यो बर्दियामा बाघ कति अट्ने हो, अनि मात्रै बाघको व्यवस्थापन गर्ने कुराहरू हुन्छ। बाघ दोब्बर पार्ने नाममा नागरिकलाई जनतालाई मारेर बाघ दोब्बर पारेर हुन्छ? बर्दिया नेसनल पार्कमा कति हात्ती अट्ने हो, उनीहरूको वासस्थान कति छ, उनीहरूलाई खाना बस्ने ठाउँहरू कति छ, यो कुराको त सम्बन्धित निकाय जसले त्योसँग विज्ञता राख्छ त्यो कुराहरू आउन सरकारबाट जरुरी छ। होइन भने यो जङ्गललाई आवश्यक होइन भन्ने मान्छे पनि मेयर हो म। त्यसकारणले ती नागरिकहरूप्रति जुन क्षति भएको छ उहाँहरूप्रति म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले त्यहाँ पर्खालहरू लाउने, सोलर फेन्सीहरू लाउने, तार जालीहरू गर्ने काम गरेका छौँ। त्यहाँका जनताहरूको ज्यान मात्रै जाने होइन, उहाँहरूले वर्षभरि गरेको खेती जो आफ्नो खानाका निमित्त राख्ने छ अन्न बालीहरू नष्ट भइरहेको छ। घरमा आएर हात्तीले घरको भान्साको घर भत्काएर अन्न बाली खाइदिइरहेको अवस्था छ। म स्वयं आफैले पनि त्यहाँ पटक पटक तपाईँले देख्न सक्नुहुन्छ। धेरैचोटि गएर मैले व्यक्तिगत रूपमा पनि सहयोग गरेको छु। हाम्रो कार्यालयबाट होस् वा व्यक्तिगत रूपमा पनि मैले हाम्रो नागरिकहरूको तत्काल रूपमा राहत स्वरूप अस्ति भर्खर पनि मैले 3-4 जनालाई दिएर आइसकेँ 12-12 हजारको दरले मैले व्यक्तिगत पैसा दिएर आएको छु। यसरी नागरिकहरूको जीवधनको सुरक्षाका निमित्त हामी पूर्ण रूपमा जिम्मेवारी छौँ र त्यो घटनाप्रति पूर्ण रूपमा म दुखी पनि छु र सम्बन्धित निकाय सबैले गर्न जरुरी छ। स्थानीय तहले मात्र यसको समाधान गर्न सक्ने अवस्था रहेन। त्यसको निमित्त प्रदेश सरकार, सङ्घीय सरकारलाई मैले सम्बन्धित मन्त्रालयमा गएर सम्बन्धित डिजीलाई गएर सम्बन्धित त्यहाँको व्यक्तिहरूलाई भेटेर पनि यो कुराहरू आवाज उठाएको छु। यदि यो व्यवस्थापन भएन भने जनता संहिताको धैर्यताको बाँध टुट्न सक्छ। त्यतिखेर निकुञ्ज लगायत खाता कोरिडोरले ठुलो क्षति बिहोर्न पर्ने स्थिति आउन सक्छ भनेर मैले सम्बन्धित निकायमा भनेको छु। त्यस अर्थमा पनि हामीले त्यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्न जरुरी छ। हाम्रो सानोतिनो व्यवस्थापनले पुगेन। अब अलिकति व्यवस्थित र विज्ञहरूको विश्लेषणबाट अब के गर्दा उचित हुन्छ भन्ने रूपमा चाहिँ जान जरुरी छ। अब एउटा किसिमको अध्ययन गर्नु पर्यो होइन? निकुञ्जले एउटा त्यो अहिले तयार गरेको छु भनेको छ होइन? त्यहाँको त्यो कुन खालको अब कति वन्यजन्तुहरू अट्ने त्यो खालको अघि मैले कुरा राखिसकेँ। वास्तवमै बर्दिया राष्ट्रिय निकुञ्ज र खाता कोरिडोरको क्षेत्रफलमा के हो त हाम्रा जनावरहरूको वासस्थानहरूको अवस्था र कति अट्न सक्छन्, कति बस्न सक्छन् भन्ने कुरा चाहिँ सरकारले दिनुपर्छ। जङ्गली जनावर अथवा निकुञ्जको नाममा जनतालाई मार्न चाहिँ पाइँदैन, जनताको क्षति गराउन पाइँदैन, जनताको बाँच्न पाउने अधिकारको सुनिश्चित गर्न जरुरी छ। अर्को मानव वन्यजन्तु द्वन्द्व रोक्नलाई यहाँले पनि प्रयास गर्नुभएको छ। आरसिसी वाल लगाउँदै हुनुहुन्थ्यो नि, कहाँ पुगेको छ? त्यो एकदमै खर्चिलो वाल छ, महँगो छ। हामीले केही सुरुवात गरेका छौँ। त्यसमा पनि हात्ती उत्कृष्ट, सबै विश्वको उत्कृष्ट प्राणी मान्छे, हामी मानवजात पछिको हात्ती। हात्तीले त्यसलाई पनि अलिकति दखल गरेको अवस्था छ। त्यही भएर मैले भने अब यसलाई सम्भव हुनलाई हाम्रो निकुञ्ज, हाम्रो बर्दियामा मात्रै, हाम्रो मधुवनमा मात्रै धन्य 22 किलोमिटर पर्छ। फेरि धन्य 22-25 करोड लाग्छ त्यो वाल बनाउन। अहिले हामीले 1.5 किलोमिटर तयार गरेका छौँ र सोलर फेन्सीहरू तयार गरेका छौँ। अहिले सूर्यपट्टमा हामी लगाइरहेका छौँ। हामीलाई एक ठाउँमा मात्रै होइन, नितान्त मधुवनको तारातालदेखि नै हुइसम्म हामीले जङ्गलले घेरिएको ठाउँ छ। हाम्रो चारैतिरबाट जङ्गलको बिचमा छौँ। त्यस अर्थले पनि हामीलाई यो समस्या छ। यसलाई चाहिँ व्यवस्थित तरिकाबाट सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्दै यसलाई पूर्णता दिन जरुरी छ। यसको दिगो व्यवस्थापनमा लाग्न जरुरी छ। अर्को विषयवस्तुमा प्रवेश गरौँ, कृषितिर जाउँ। कृषि क्षेत्रमा युवाहरूको आकर्षण अलिक कम भयो, बढाउनुपर्छ भन्ने कुरा आएको छ। यहाँले के गर्नुहुन्छ? तपाईँहरूले हेर्न सक्नुहुन्छ मधुवन नगरपालिकाले अब जसले गर्छ त्यसलाई नै सहयोग गर्ने भन्ने उद्देश्य लिएको छ। त्यो अनुरूप पशुपालन र कृषिको व्यवसाय गर्ने किसान र युवाहरूको यहाँ स्तर वृद्धि भइराखेको छ। उहाँहरूले काममा चासो राख्नु भएको छ। यो कृषि पेसालाई सम्मानित पेसाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। अहिले यहाँ कृषि फर्महरू, पशुपालनका फर्महरू यहाँ दिनै बढिराखेको अवस्था छ। हामीसँग झन्डै 250-300 फर्महरू, नयाँ फर्महरू दर्ता भएर हाम्रा युवाहरू पनि आकर्षित भएको अवस्था छ। म स्वयंले पनि, मैले बोलेर मात्रै हुँदैन भनेर मेरो फर्मको 1-2 चोटि पनि मिडियामा नि आएको छ। म आफैले पनि बाख्रा फर्म, भैँसी पालनहरू गरेर देखाएको छु। किन भन्दा मेयरले पनि गर्नुपर्छ, युवाहरूलाई एउटा सम्मानित पेसाको रूपमा अगाडि लानुपर्छ भन्ने उद्देश्यका साथ म आफू पनि त्यो कृषि क्षेत्रमा लागिरहेको मान्छे, पहिल्यैदेखि पनि कृषिमा थिएँ। अहिले पनि त्यसलाई एउटा व्यवस्थित फर्मको रूपमा अगाडि बढाएको छु र यहाँका युवाहरूलाई, यहाँका किसानहरूलाई जसले काम गर्छ, हामीले कृषिमा चक्लाबन्दी बिउ उत्पादन गर्ने, गहुँको बिउ, धानको बिउ, बेसार खेती, आलु खेती, त्यहाँ हामीले जसले 8-10 बिघाको रूपमा चक्लाबन्दीमा गर्छ उनीहरूलाई हामीले पकेट 4 लाख रुपियाँ दिएका थियौँ। 10वटा पकेट क्षेत्र गरेर 40 लाख गत वर्ष पनि दियौँ, पहिलो वर्ष पनि दियौँ। त्यो लागत दिनुको पछाडि के छ भने त्यहाँको सम्पूर्ण लागत मूल्य कम होस् र
र बजारमा प्रतिस्पर्धा गर्न सकुन् र किसानले एउटा स्थानीय सरकारले आत्मसम्मानको रूपमा अगाडि बढाएको छ भन्ने एउटा बोध होस् भन्ने उद्देश्यका साथ हामीले चक्लाबन्दी खेतीहरूलाई प्रमोट गरेका छौँ। हामीले त्यही सूर्यपट्टामा जङ्गली जनावरबाट पीडित भइसकेपछि बेसारलाई अलिकति जनावरले कम खाने, बेसारमा कम क्षति हुने भएको हुँदा बेसार खेतीलाई प्रमोट गऱ्यौँ। अहिले त्यहाँ हामीले बेसार मेसिन पनि हामी विभिन्न सङ्घ संस्था एनजिओसँग दलित महिला उत्थान सङ्घसँग समन्वय गरेर अहिले त्यहाँ बेसार आफै उत्पादन भइरहेको छ। त्यहाँ हाम्रो किसानले आफै उत्पादन गरिराख्नु भएको छ। मेसिन पनि सहयोग गरेका छौँ, घर निर्माण गर्नेमा सहयोग गरेका छौँ र यसरी हामीले छौँ। अनि कृषिका औजारहरू पनि हामीले 50% अनुदानमा 30% अनुदानमा बोरिङहरू लगायत कृषिका औजारहरू, पावर टिलरहरू, विभिन्न सामग्रीहरू हस्तान्तरण गरेका छौँ। पशुपालनमा भ्याक्सिनहरू घर घरमा गएर दिएका छौँ। एकवटा एक प्राविधिक शिक्षालय भने जस्तै एकवटा एक प्राविधिक कृषि पशुको भनेर हामीले सबै वडाहरूमा प्राविधिकहरू पठाइराखेका छौँ। अब हामीले त्यहाँनिर व्यवस्थित तरिकाबाट औषधि उपचारको व्यवस्था मिलायौँ भने किसानले कम क्षति बिहोर्ने र किसानहरूलाई एउटा आत्मसम्मान हुने र कल सेन्टरको हाम्रो कार्यालयमा कृषिमा पशुमा कल सेन्टरको व्यवस्थापन गरेका छौँ। आफ्नो पशुलाई केही भयो, आफ्नो खेतीमा केही किराहरूले आक्रमण गर्यो, कुनै खालको छ भने हाम्रो त्यो शाखा मार्फत हामीले किसानलाई घर दैलोमा पुगेर सेवा दिने, सुझाव सल्लाह दिने, रेखदेख गरिदिने कामहरू पनि गरेर हामीले त्यसरी कृषिलाई चाहिँ एउटा व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ। मधुबन नगरपालिकाको नेपालकै एउटा कृषि पेसा हो भने मधुबन नगरपालिका पनि अहिले कृषिमा आधारित धेरै नागरिकहरूको भएको हुँदा कृषि र पशुपालनलाई मधुबन सरकारले जोड दिएर अगाडि बढाएको छ। यहाँ साहब म छोटोमा अर्को विषयवस्तुमा प्रवेश गरेँ। एकदम संवेदनशील विषयवस्तु छ यो। विशेष गरी युवाहरू लागु औषधमा फस्ने क्रम बढेको छ। यो एकदम सबै चिन्तित हुनुपर्ने विषय छ। स्थानीय सरकारको हिसाबले यहाँ पनि चिन्तित हुनुहुन्छ होला। यसमा यो उनीहरूलाई चाहिँ यो लागु औषधबाट निकाल्नलाई अरू क्षेत्रमा प्रवेश गराउनलाई जस्तो खेलकुदका कुराहरू हुन्छन्, यहाँ आफै पनि खेलकुद प्रेमी नेता हुनुहुन्छ होइन, यो विषयमा के सोच्नु भएको छ? यो एकदमै चिन्ताको कुरा उठाउनु भएको छ। हामी सुरुमा आइसकेपछि हामीले सार्वजनिक रूपमा पनि यस्ता कार्यक्रमहरू गरेका थियौँ। सरकारवाला निकाय, सुरक्षाकर्मी निकायहरू, जिल्लाका सुरक्षाका सबै संयन्त्रहरूलाई हामीहरू बसेर एउटा वार्डमै हामीले अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यो बिचमा कोभिड पनि आइपुग्यो। हामीले यसलाई निर्मूल पार्नुपर्छ। पहिलो कुरा त यसको निमित्त अभिभावक घरमै सचेत हुन जरुरी छ। अभिभावकले आफ्ना बालबालिकाहरू कहाँ गएका छन्, कसरी सङ्गत गर्दैछन्, के खाँदैछन् भन्ने कुरामा सम्पूर्ण मधुबनवासीहरूलाई यो क्षेत्रमा लाग्न म अनुरोध गर्न चाहन्छु। पहिलो सचेत हुन। विशेष गरी हाम्रो यो क्षेत्र अलिकति जर्जर अवस्थामा फसेको छ। हामी सबै विकास निर्माण र सबै क्षेत्रमा अगाडि जाँदा फेरि पनि हामी लागु औषधमा पनि अगाडि छौँ। मधुबन नगरपालिका एउटा ट्रान्जिट पोइन्टको रूपमा देखिएको छ। सुरक्षाकर्मीहरूले पनि मधुबन नगरपालिका अलिकति लागु औषधमा फस्यो कि भन्ने छ। यसको निमित्त यहाँको सम्पूर्ण राजनीतिक दलहरू, शिक्षाप्रेमीहरू, हामी बुद्धि सबै स्थानीय सरकारहरू, सरकारवाला निकायहरूले त्यो कुरालाई अलिकति मध्यनजर गर्दै हामीले चेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ। हामीले यहाँ अलिक त्यस्तो गतिविधि नगर्न र त्योबाट पर्ने असरहरू हाम्रो आम युवाहरूलाई हामीले त्यो सम्पूर्ण स्कुलिङ गर्न जरुरी छ। त्यो पनि हामीले गर्दा पनि अझै त्यो अपुग भइराखेको छ भने यस्तो काम गर्ने व्यक्तिहरूलाई हामीले प्रोत्साहन गर्नु भएन र अलिकति कानुनी राज्यबाट पनि हाम्रो प्रशासन क्षेत्रबाट अलि जुन तादुकताका साथ काम गर्नुभएको छ अझै यसलाई अलिक बढी सुरक्षा बोर्ड र खुल्ला सिमानाका कारणले हुने र विशेष त हामीले विद्यालयहरू पनि लामो समयदेखि बन्द भयो। झन् यसले पनि अलिकति ती युवाहरू चाहिँ कामबाट बाहिर, पढाइबाट पनि अलि बाहिर परे कि भन्ने कुरा छ। खेलकुदका माध्यम पनि अहिले हामीले धेरै खेलकुदका माध्यमबाट पनि यो सचेतना कार्यक्रमहरू गर्न जरुरी छ। खेलकुदमा इन्भल्भ गरायौँ भने पनि युवाहरू अलिकति खेलतिर लाग्यो भने अनुशासित, व्यवस्थित, मर्यादित हुने भएको हुँदा खेलकुदलाई चाहिँ अलिक जोड दिने भन्ने उद्देश्यका साथ हामीले मेयर कपहरू विद्यालयमै सञ्चालन गर्ने सिर्जनाहरू गऱ्यौँ र त्यसमा खेलाडीहरूलाई एङ्गेज गर्ने पनि युवाहरूलाई एङ्गेज गर्न खोज्यौँ। तर कोभिडका कारणले यी सबै कामहरू रोकिँदै गए तैपनि मधुबन नगरपालिका लागु औषधमा अलिकति अगाडि देखेको छ। विशेष गरी यसलाई मैले भने आफ्नो घर परिवार, अभिभावक सुरुमा सचेत हुन जरुरी छ। यसलाई कसरी व्यवस्थापन गर्ने, आफ्ना सन्तानहरूलाई, आफ्ना सन्तानहरू कहाँ जान्छन्, कोसँग खेल्छन्, कति बेला घर फर्कन्छन्, के खान्छन् भन्ने कुरामा पहिलो पाठशाला घर हो, त्यसपछि विद्यालय हो, त्यसपछि हामी सामाजिक काम गर्ने नेतृत्वमा रहने व्यक्तिहरू, हाम्रो आनी बानी हामीले दिने समाजमा कस्तो खालको गतिविधि छ, त्यो समाजमा कसले के काम गरिरहेको छ, एउटा सुरक्षा निकायसम्म सूचना प्रवाह गरेर गलत ट्र्याकमा जाने त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउँदै अब नयाँ युवाहरूलाई यो कुलतमा फस्नु हुँदैन। यो कुलतबाट पर्ने असर, भविष्यसम्मका असरहरू देखाएर हामीले त्यो काम गर्न सक्यौँ भने यसलाई न्यूनीकरण गर्दै जान सक्छौँ। यसको निमित्त
स्थानीय सरकार एक्लै होइन, सम्पूर्ण सरकारवाला निकाय, यहाँको समाज, यहाँको सम्पूर्ण सर्कलले एक ढिक्काका साथ अगाडि बढ्यौँ र कसैले पनि यी गलत क्रियाकलापलाई लुकाउने प्रयास गरेनौँ भने छिटोभन्दा छिटो हामी निर्मूल पार्न सक्छौँ। तर हामीले बोल्दा मात्रै बोल्ने, तर त्यो काममा ध्यान दिएनौँ भने भोलि एउटा मेरो छोरा छैन, आज मेरो बच्चा त्यो क्लबमा छैन भन्ने होइन। भोलि यो समाज बिग्रिँदै गयो भने हामी सबै बिग्रिन्छौँ, हामी सबैका सन्तानहरू बिग्रिन्छन्। यो कुरा मूल उद्देश्यका साथ यहाँको राजनीतिक दल, यहाँको समाजसेवीहरू, यहाँको शिक्षकहरू, यहाँको बुद्धिजीवीहरू, यहाँको सुरक्षा निकायहरू, हामी सबैले इमान्दारीका साथ यो कामलाई सुधारेर अगाडि जान खोज्यौँ भने मात्रै यो सम्भव छ। त्यस कारणले गर्दा यो लागु औषधलाई हामीले कमभन्दा कम न्यूनीकरण गर्दै पूर्ण रूपमा बन्द गर्न जरुरी छ। यसले समाज बिग्रिने अवस्थामा छ। मेयर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा यहाँ निर्वाचित भएर आइसकेपछि यो 5 वर्ष भनौँ नगरपालिका सञ्चालनका लागि जग बसाल्नमै बित्यो भनौँ न। थुप्रै नीति नियम बनाउनु पर्यो कार्य सञ्चालनका लागि। यति हुँदाहुँदै पनि फेरि अर्को कोभिडले प्रभाव पार्यो। हिजो हामी हिलाम्ने भएर हिँड्ने सडकहरू यति हुँदाहुँदै पनि अहिले कालोपत्रे भएको देखिन्छ मधुवनमा। सडक संरचनाको कुरा गर्दा अरू स्वास्थ्यको कुरा गरौँ, थुप्रै जनशक्तिको विकास भएको छ, थुप्रै संरचनाहरू बनेका छन्। यहाँले आफ्नै लगानीमा हस्पिटल बनाउँदै हुनुहुन्छ। शिक्षामा त अब लुम्बिनी प्रदेशमै राम्रो उत्कृष्ट कार्य गरेका छ। अब अन्तिममा फेरि यहाँ आउनु होला या अर्को कोही व्यक्ति आउला, यहाँले देखेको सपना 5 वर्षे 10 वर्षे त्यस्तो किसिमको मास्टर प्लान होला नि? मैले भने हामीले मधुबन नगरपालिकाका सम्पूर्ण सडकहरूलाई सडक गृह योजना तयार गरेका छौँ। त्यो माध्यमबाट त्यो पुरा गर्न बाँकी छ। चाहे म आउला, चाहे अर्को राजनीतिक दल आउला, जो आए पनि यहाँ एउटा व्यक्ति आउने हो। त्यो हिसाबले गर्दा यहाँ मेयरको पद खाली रहँदैन। उहाँहरूले हामीले बनाएको सडक गृह योजनाको मापदण्डको आधारमा पक्कै पनि काम गर्नुहुन्छ र यहाँका मैले भने विद्यालयहरूलाई अलि व्यवस्थित तरिकाबाट लिएर गएर यहाँको शिक्षाको गुणस्तरलाई अब मापन गर्न गुणस्तरयुक्त शिक्षा दिएर अगाडि बढाउन जरुरी छ। त्यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सम्पूर्ण आधारभूत आवश्यकता पुरा हुने गरी सबै वार्डमा र एउटा व्यवस्थित अस्पताल, नगर अस्पताल हाम्रो नगरमा त्यो खालको परिकल्पना गरिएको छ। त्यसै गरी हामीले पर्यटकीय स्थलका रूपमा हामीले अघि नै भन्यौँ ताराताल, भग्रैया ताल, यहाँका मठ मन्दिरहरू र हामीले पार्क एउटा बाहिरबाट आउने मधुबनमा के गर्न जाने त भन्दा एउटा नमुना योग्य पार्क छ है भन्ने उद्देश्यका साथ एउटा फन पार्कको पनि शहीद पार्कको नामबाट हामी अगाडि बढाउँदैछौँ। त्यसरी हामीले अगाडि बढाएका छौँ र यहाँको सम्पूर्ण क्षेत्रलाई म्यानेज गर्ने गरी यहाँका युवाहरूलाई स्वरोजगार बनाउने गरी मधुबन नगरपालिका अबको 5 होइन 10 वर्षभित्र एउटा हेर्न योग्य सहर, बजार र गाउँ हाम्रो यो सबै क्षेत्रले समेटेर बनेको नगरपालिका छ। कृषि, पशुपालनमा यहाँका फर्महरू व्यवस्थित, यहाँका सहकारीहरू, यहाँका सबै क्षेत्रलाई समेटेर यहाँको बजारलाई ढलसहितको व्यवस्थापन गर्ने कुरा, सबै क्षेत्रको कुरा 10 वर्षभित्र मधुबन नगरपालिका एउटा नेपालकै नमुना नगरपालिकाको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने परिकल्पनाका साथ यहाँका सबै क्षेत्रको हामीले गृह योजना बनाएका छौँ। त्यसरी मेरो परिकल्पना छ। म आउला नआउला त्यो मेरो एउटा अर्को पाटो रह्यो। भोलि जो आए पनि हामीले गर्ने यही समाजका निमित्त, यही मधुबनका निमित्त, यही बर्दियाका निमित्त, यही नेपालका निमित्त गर्ने भएको हुँदा पात्र जो भए पनि फरक पर्दैन। तर यो देशमा परिवर्तन सङ्घीयताले गर्दा जुन बजेट पहिला केन्द्रीकृत हुन्थ्यो अहिले विकेन्द्रीकृत भयो। यो व्यवस्थापन ल्याउँदाखेरि थुप्रै ज्ञात अज्ञात शहीदहरू हुनुभएको छ। उहाँहरूको सपना छ, त्यो चाहिँ मैले उहाँहरूलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यो परिपाटी, यो सिस्टम र विधि नेपालमा स्थापित भएको छ। पक्कै पनि 10 वर्षमा मधुबन मात्रै होइन नेपालै एउटा नमुना योग्य राष्ट्रको रूपमा अगाडि बढ्नेछ र मेरो नेतृत्वमा रहेको मधुबन नगरपालिका त्यो हिसाबको सपना र परिकल्पना मैले देखेको छु, मेरो टिमले देखेको छ। त्यसरी हामी अगाडि बढेका छौँ। मेयर साहब, यहाँको योजना, यहाँको सपना सफल होस्, हाम्रो पनि शुभकामना छ। अन्त्यमा व्यस्त समय यहाँले हामीलाई दिनुभयो, यो समयका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो हार्दिक धन्यवाद, किनभने मैले गरेका कामहरू सम्पूर्ण मधुबनवासी लगायत नेपाली सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नागरिकहरूले सुन्न र बुझ्न पाउने अवसर प्रदान गर्नुभयो। मैले काम गर्ने क्रममा काहीँ त्रुटिहरू छन्, मेरा पनि सबै कुराको विज्ञता छैन। स्वदेश तथा विदेशमा रहने, मसँग सामाजिक सञ्जालमा जोडिने हुने र मेरा कुरा सुन्ने हुने, मलाई माया गर्नुहुने सम्पूर्ण मधुबनवासी तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्थानीय सरकार सञ्चालनका निमित्त अझै पनि सुझाव सल्लाह प्रदान गर्नुहुनेछ। तपाईँको सुझाव र मार्गदर्शनमा किसिम न किसिम अगाडि बढ्नेछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, हाम्रो मधुबनको यो अङ्कमा आज हामीले मधुबन नगरपालिकाभित्र सञ्चालन हुने सम्पन्न भएका समसामयिक विषयवस्तुमा रहेर नगरपालिकाका नगर प्रमुख गणेश बहादुर छेत्री कृष्णसँग कुराकानी गऱ्यौँ।
पुनः अर्को अङ्कमा नगरपालिकाले सञ्चालन गरेका अन्य विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।